यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु अल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ एकराज भण्डारी। उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, तत्कालीन संविधान सभा सदस्य, संविधान जारी गर्ने बेला ताका विवाद मिलाउने एउटा समितिको उहाँ सदस्यको रूपमा पनि उहाँले जिम्मेवारी निर्वाह गर्नुभयो। जुन बेला संविधान जारी गर्ने तयारीतर्फ देश उन्मुख थियो, त्यसबेला नेपाली काङ्ग्रेस, तत्कालीन नेकपा एमाले र तत्कालीन माओवादी या माओवादी केन्द्र, यसबीच कतिपय सवाल उपर मतैकै हुन सकेन र त्यसबेला विवाद मिलाउने समिति जसरी विवाद मिलाउने प्रयत्नमा एकराज भण्डारी, सुभाष नेमाङ लगायतका कानुनका ज्ञाताहरूको परामर्श, विभिन्न पङ्क्तिका नेताहरूले परामर्श, छलफल, सरसल्लाह पनि भएको थियो। फलत संविधान जसरी जारी भयो, अहिले यहाँ आएर देखा पर्छ काहीँ न काहीँ समस्या थियो, जसका कारण मुलुक फेरि एउटा कुनै न कुनै ढङ्गले भड्खालोमा पर्न लागेको हो कि नेपालको राजनीतिक अवस्था अर्को दिशातर्फ उन्मुख हुन लागेको हो कि कहाँ पदार्पण गर्दैछ भन्ने प्रश्न पनि खडा भएको छ। एकराज भण्डारीसँग आज म पछिल्लो अवस्थामा देखा परेको ताजा राजनीतिक परिस्थिति, जसले नेपालको राजनीति कता प्रवेश गर्दैछ, विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। तपाईसँग आज कुरा गर्ने मैले कसरी मेसो मिलाएँ भने, तपाईँ एउटा वरिष्ठ अधिवक्ता, संविधान सभाको तत्कालीन सदस्य पनि। संविधान जुन ढङ्गले जारी भयो, त्यस बेलामा तत्कालीन ठुला ठानिएका राजनीतिक दल, तत्कालीन अवस्थामा तपाईँको पार्टी नेकपा माओवादी, नेकपा एमाले, नेपाली काङ्ग्रेस, संविधान जारी गर्ने सवाल उपर पनि कुनै न कुनै रूपमा विवाद रह्यो। त्यो विवाद मिलाउने तपाईँहरू लगायत विभिन्न कानुन व्यवसायीहरूले प्रयत्न पनि गर्नुभयो। तर यहाँ आइपुग्दा के देखा पर्यो भने, संविधानको व्याख्या, निर्माण भएको संविधानको व्याख्या आफू खुसी हुन थाल्यो। नेपाल कम्युनिस्ट पार्टी नेकपाकै दुई चिरा भएको छ। नेतृत्व पङ्क्ति ओलीजीहरूको व्याख्या एक खाले छ, प्रचण्ड माधवजीहरूको व्याख्या अर्को खाले छ। काङ्ग्रेस यस सवालमा विभाजित छ। मधेस केन्द्रित भनिने जनता समाजवादी पार्टी पनि यस सवाल उपर विभाजित छन्। राप्रपा पनि विभाजित छ। अर्थात् मुलुकका मेजर पोलिटिकल एक्टरहरू, यो संविधानभित्रका पोलिटिकल एक्टरहरू त्यसलाई आँखा नदेख्नेले हात्ती छामे जस्तो गर्न थालेको यो तस्बिर देखा पर्छ। तपाईँको दृष्टिकोणमा जुन बिन्दुमा नेपालको राजनीति पदार्पण गरेको छ, यसले तपाईँलाई के लाग्दछ अब कता प्रवेश गर्न सक्छ भन्ने अर्थमा बुझौँ। संविधानको विषयमा उठान गर्छु। जुन ट्रेन्ड डेभलप भएको छ, एकले अर्कालाई नस्वीकार्ने, एकले अर्काको अस्तित्वलाई ग्रहण नगर्ने, यो ढङ्गको राजनीतिक ट्रेन्ड डेभलप हुँदै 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 गएको छ। यो कहाँ पदार्पण गर्छ अब भन्ने तपाईँले ठान्नुहुन्छ? कृपया प्रवेशको सवाल उपर, राजनीतिक प्रवेश। धन्यवाद। अब यो संविधान निर्माण भएको आज 5 वर्ष भयो, यसको कार्यान्वयनका चरणमा 5 वर्ष भयो। 5 वर्ष नपुग्दै यो विवादमा सर्वमान्य किसिमले विवादमा आयो। त योभन्दा पहिला संविधान निर्माण गर्दाखेरि एउटा पङ्क्ति जो नेकपा माओवादी थियो, त्यसको एउटा पङ्क्ति बाहिर रह्यो। त्यसले सुरुदेखि नै के भन्यो भने, यो तिमीहरूले संसदीय व्यवस्थाको विशुद्ध संविधान बनाउन थाल्यौ। हामीले 47 सालको संविधानमा राजतन्त्रात्मक संसदीय व्यवस्था हेरिसक्यौँ, त्यो ठिक हुँदैन नेपालमा। त्यसकारण हामी अब समाजवाद, त्यो पनि वैज्ञानिक समाजवादको लागि हामी चाहिने आन्दोलन गर्छौँ कि त भने यही संविधानमा त्यो कुरा उल्लेख गर भनिसकेको स्थिति थियो। त्यसमा पनि माओवादी जुन संविधान सभामा ठुलो दल थियो,
ठुलो दल हुँदाखेरि विभिन्न संविधान निर्माण गर्दाखेरि बनेका समिति पहिलो संविधान सभामा पहिलो ठुलो दल। संविधान सभामा ठुलो दल थियो। विभिन्न समितिहरूमा उसको वर्चस्व पनि थियो। त्यसमध्ये म एउटा उदाहरण दिन्छु। म आफू चाहिँ नि जुडिसियल कमिटी त्यो न्यायिक समिति त्यसपछि म विवाद मिलाउने समितिमा पनि बसेँ। त्यो न्यायिक समितिमा बसाउँदाखेरि कस्तो न्यायालयको कन्सेप्ट आयो भने माओवादीको अहिले पनि छ त्यो पहिला न्यायालय भने छुट्टै त होइन, राज्य संस्थाभित्रका 3टा अङ्ग कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका छन्। सबभन्दा पहिला व्यवस्थापिका जनताको सही ढङ्गको प्रतिनिधि हुनुपर्छ, सही ढङ्गको सरकार हुनुपर्छ। त्यसपछि न्यायपालिका पनि जनताप्रति उत्तरदायी हुनुपर्छ। त्यो जनताप्रति उत्तरदायी कसरी हुने, त्यसको विधि के हो भन्दाखेरि जब संविधानमा गम्भीर विषयमा प्रश्न उठ्छ नि, खास गरी अहिलेको जस्तै पद सम्बन्धी, संवैधानिक प्रधानमन्त्रीको, राष्ट्रपतिको यस्ता पद सम्बन्धी हुन्छ नि, महत्त्वपूर्ण पद सम्बन्धी व्याख्या गर्नु पर्यो भने, संविधानसँग कानुन बाजिएको स्थिति बन्यो भने, सङ्घसँग बिचको अन्तर्सम्बन्धमा विवाद भयो भने, हैन, त्यस्तो अवस्थामा यो अदालतलाई त्यो अधिकार नदिउँ व्याख्या गर्ने। त्यो चाहिँ नि त्यो व्यवस्थापिका भित्रै त्यो जनताको चुनेको प्रतिमूलक संस्था हो नि, त्यसलाई संसद भनौँ, त्यसलाई जे भनौँ नामले, त्यसभित्र एउटा संयन्त्र बनाउनुपर्छ, स्थायी समिति जस्तो। त्यसमा चाहिँ नि बरु विज्ञहरू लिनुपर्छ त्यो समितिले, र त्यसले त्यो विवाद गर्नुपर्छ, किन भनियो, त्यो कुन मर्मका साथ भनियो। संविधानको व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई नदिने प्रस्ताव थियो। विवाद र मुद्दाको सन्दर्भमा व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई हुन्छ। तर यस्ता गम्भीर विषय छन् जो राष्ट्रिय महत्त्वका विषयहरू हुन्छन्, खास गरी अहिलेको संसद विघटनको स्थिति पनि एउटा गम्भीर विषय हो। दुईटा उहरूको प्रदेशको विवाद पर्यो वा संविधानसँग कानुन बाजियो, यस्ता विषयहरूमा चाहिँ नै त्यो अधिकार संसदभित्र एउटा स्ट्यान्डिङ कमिटी, एउटा थायी समिति राख्नुपर्छ, त्यसले विज्ञहरू गर्छ र न्यायाधीशहरूको नियुक्ति र सरुवा बढुवा पनि त्यहाँबाट गर्नुपर्छ। तर त्यो अहिलेको जस्तो संसद होइन, अहिलेको जस्तो संसद त खत्तमै बिगारिहाले जे भने, तर त्यो पनि नयाँ ढङ्गको प्रतिनिधित्व गर्ने हुनुपर्छ भन्ने किसिमको कन्सेप्ट माओवादीको थियो। त्यो धारणा लिखित छ। त्यसपछि त्यसमा ठुलो बहस छलफल भयो, यतिसम्म कि धेरै बहस भयो। बहस हुँदै त्यस बेला सुरुमा त गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो र प्रचण्ड पनि हुनुहुन्थ्यो। प्रचण्ड नेपाली काङ्ग्रेस एमालेका केही खास शीर्षस्थ नेता। त्यसो भएर म संविधान बनाउँदाखेरि संविधान सभाले बनाएको भन्दिनँ है। यो नेताहरूले बहस र छलफल उता गराउने, कसले बनायो, देखाउने, संविधान कसले बनायो, 3जना नेताले बनाएका हुन्। 3जना, खास गरी माओवादीको नेता प्रचण्ड, त्यसबेला पहिलो संविधान सभामा गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, उहाँ चैत्र 7 गते मात्रै पछि 2 वर्षमा बित्नुभयो। त्यसपछि एमालेको नेतृत्व जोसुकै होस्, होइन, त्यो संविधान सभाका सदस्यहरूको चाहिँ खास भूमिका रहेन, भूमिका देखाउनेमा रहन्थ्यो। मैले आफूले निर्णायक हैसियत केही रहेन। किन भएन, म उदाहरणै दिन्छु। त्यो न्याय समितिले पास गरेको अदालतको जुन प्रणाली थियो नि, जनताप्रति उत्तरदायी विधि यो राखौँ भन्दाखेरि त्यसको ठुलो बहस भयो। बहस पनि स्वाभाविक थियो। तर त्यसलाई एउटा होटलमा रेस्टुरेन्टमा बसेर 3-4 जनाले ठुलो कहीँ बसेर 3जनाले पास गरेर नराख्ने भनेर प्रचण्डले पनि त्यो छोडिदिनु भयो। भनेपछि के देखियो भने जे महत्त्वपूर्ण विषयहरू उता चाहिँ छलफल हुने, देखाउने, तर लेजिटिमेटको लागि उता देखाउने, लेजिटिमेटको लागि देखाउने, तर पास गर्दाखेरि खुसुको बस्ने, पास गरिदिने गऱ्यो। त्यसपछि केमा कम्प्रोमाइज, संवैधानिक इजलास राख्नुपर्छ भन्ने कुरा आयो। केहीले त्यो भने यो छुट्टै स्ट्यान्डिङ कमिटी त्यहाँ नराखौँ, त्यहाँ थायी समिति नराखौँ व्याख्या गर्नलाई, अदालतको नियुक्ति सियुक्ति हो नि पहिलाकै जस्तै न्याय परिषद राखौँ, संवैधानिक परिषद पनि राखौँ। त्यसपछि के भयो भनेपछि इजलास चाहिँ एउटा गठन गर्ने भनेर राखेर, र अहिलेको संविधानमा के छ भने प्रधान न्यायाधीशले न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीश सहितको अन्य 4 जना न्यायाधीश सहित भएको एउटा संवैधानिक इजलास हुन्छ। त्यसले चाहिँ नि संविधानसँग कानुन बाजिएको जुन विषयवस्तु छ र 2टा प्रदेशको अन्तर विवाद छ, प्रदेशको वा प्रदेश र केन्द्र वा यस्तो छ भने यी विषयहरू संवैधानिक इजलासले हेर्ने भनेर तोकिएको, त्यो एउटा कम्प्रोमाइजको स्थितिले संवैधानिक इजलास राखेको थियो। त्यसमा माओवादीको समर्थन थिएन सुरुमा। त्यसमा त्यो वास्तवमा एमालेले ल्याएको तत्कालीन माओवादी। प्रचण्डको चाहिँ किनभने प्रचण्ड यस्तो, प्रचण्डले बाहिर देखाउँदाखेरि हामीलाई चाहिँ नि छोड्न हुन्न है। त्यो न्यायालयलाई अब विगतमा हामीले गिरिजाप्रसादले संसद भङ्ग गर्नुभयो, त्यो के गरिदियो भनेपछि अदालतले एउटा निर्णय गर्यो, होइन, ठिक छ, ल चुनावमा जाऊ। मनमोहनको पालामा फेरि संसद विघटन भयो, त्यसमा फेरि अर्को निर्णय गर्यो। त्यसका कानुनका व्याख्या गर्दाखेरिका रौचिरा त आफ्नो ठाउँमा हुने भयो, अदालतले गर्छ, वकिलहरूले गर्लान्।
तर पिपुलले प्रत्यक्ष रूपमा बुझ्ने कुरा त के भयो भने लौ उस्तै दुईटा प्रधानमन्त्री एउटाले गर्यो यस्तो गरिदियो अर्काले गर्यो यस्तो गरिदियो अदालत के हो त अदालत भने त्यो पिपुलको भर्सन बुझ्ने कुरा हो कि कानुन र संविधानको भाषा बुझ्ने तपाईसँग म दुई विषय यसमा अलि टुङ्ग्याइहाल्छु प्लिज त्यसो भए हुनाले शङ्का थियो त्यसकारण के भनेपछि यो एमाले ल्याएको संवैधानिक इजलासको इस्यु थियो यो ल्याउनुपर्छ भन्ने माओवादीको त त्यो थिएन माओवादीको यस्ता विषयमा व्याख्या गर्ने अधिकार संसद भन्ने थिएन त्यो बेला संसद नराख्ने भन्ने थियो त्यसबेला के राख्ने भन्ने थियो त्यसबेला त नाम बरु जे राखौँला त्यसको नाम पिपुल्स भने जनसभा भनौँ न जनसभा हामी त्यस्तो ल्याएको थियो नि त सुरुमा त जनसभा अथवा व्यवस्थापिका होइन लेजिस्लेचर त्यसो भए त शान्ति प्रक्रिया आउँदाखेरि त्यसको नामै गाई जात्रा जस्तो राख्यो नि त काङ्ग्रेसले भन्यो संसद राखौँ माओवादीले भन्यो लेजिस्लेचर कहीँ हुँदैन तर पनि के राखे त लेजिस्लेचर पार्लियामेन्ट अथवा व्यवस्थापिका संसद भनेर नाम राखे नि त हो त्यो किसिमको भाव हुनाले यो संवैधानिक इजलास भनेर त्यसरी आयो व्यवस्थापिका संसद भनेकै त्यो अलिकति नमिल्दो भयो नि किनभने दुईटाले आफ्नो आफ्नो स्ट्यान्ड लिएर त्यसको नामै व्यवस्थापिका संसद भने अहिले पनि त्यसबेला व्यवस्थापिका संसदले पारित गरेका जुन विधेयकहरू छन् त्यसको संरक्षण त्यहाँ व्यवस्थापिका तपाईँसँग नि यसैमा अलि स्पष्ट पारिदिनुहोस् है 5 सदस्यीय प्रधान न्यायाधीशको नेतृत्वमा संवैधानिक इजलास चाहिँ संविधानत नै व्यवस्था गरियो तर त्यो पूर्ण इजलास बसेर यस सवालको चाहिँ निर्तोलमा जाउँ भन्ने बृहत पूर्ण इजलास त्यो विषय उप संविधान केही बोल्छ यस्तो छ संविधानमा बोल्छ संविधानमा के भन्छ भने संविधानले मैले अघि भने जस्तै 3-4वटा कुरा तोकिदियो संवैधानिक इजलासको क्षेत्राधिकार भनेर के तोक्यो संवैधानिक इजलासले संविधानसँग बाजिएको स्थिति जस्तो हामी संविधानको धारा 133 को 1, 2, 3 छ नि एकमा त्यो कुरा राखेको छ होइन एकमा त्यो कुरा के राखेको छ संविधानसँग कानुन बाजिएको अचम्म त्यसलाई चाहिँ खारिज गर्न सक्ने अधिकार एक्स्ट्रा त्यो जुडिसियल हुन्छ नि अधिकार त्यो अधिकार अन्तर्गत चाहिँ अतिरिक्त अधिकार त्यो एक्स्ट्राअर्डिनरी जुरिसडिक्सन भन्छ त्यो अधिकार अन्तर्गत विशेषाधिकार हो त्यो छुट्टै हो त्यो रिट जुरिसडिक्सन छुट्टै हुन्छ त्यो हेर्ने अधिकारमा राख्यो तलका अरू चाहिँ व्यक्तिका मौलिक हक हेर्ने अधिकार राख्यो भनेपछि संवैधानिक इजलासले के हेर्ने भयो त भन्दाखेरि संविधानसँग बाजिया कानुन प्रदेशको अन्तर्विरोध तर पनि त्यहाँ तल फेरि एक ठाउँ त्यहाँ प्रतिबन्धात्मक के राख्यो भने तर माथि जे भनिए तापनि तर गम्भीर संवैधानिक व्याख्या गर्ने प्रश्न छ भने प्रधान न्यायाधीशले फेरि इजलास तोकेर बनाउन सक्छ भनेर भन्यो फेरि त्यो स्वविवेकीय अधिकार दियो प्रधान न्यायाधीशलाई स्वविवेकीय भन्ने त हुँदैन न्यायालयमा जे पनि वस्तुनिष्ठ हुनुपर्छ तर जे होस् प्रधान न्यायाधीशले तोक्छन् भन्यो त्यसलाई स्वविवेकीय भने फेरि स्वच्छन्द त्यो भन्न खोज्यो किनभने न्यायालयले गर्दाखेरि स्वविवेकीय भन्नुको अर्थ मन लागि भन्ने हुँदैन त्यहाँ वस्तुनिष्ठ केही आधार कारण चाहिन्छ हरेक क्षेत्रमा त्यसकारण आधार कारण छन् त्यसो देखाउँछ भनेर कानुनमा लेख्दैन तर हुनुपर्ने त्यही रियलमा के भनेपछि त्यस्तो किसिमको छ भने बृहत पूर्ण इजलासबाट पनि हेर्नुपर्छ भनेपछि अहिलेको विवाद जुन विवाद आयो 2-4 दिनसम्म अदालतमा पनि त्यस सम्बन्धमा छलफल भयो के हो त यो इस्यु प्रधानमन्त्रीले संसद विघटन गरेको विषयवस्तु संवैधानिक इजलासको क्षेत्राधिकारभित्र पर्छ कि यो बृहत पूर्ण इजलासभित्र पर्छ भन्दाखेरि संविधान त सोझ अर्थमा भयो भनेपछि यो वास्तवमा बृहत पूर्ण इजलासभित्र पर्छ किनभने यो संविधानसँग कानुन बाजिएको विषय होइन संविधानसँग कानुन बाजिएको विषय र प्रदेश र सङ्घ प्रदेशका आपसमा विवादको विषय होइन जुन कुरालाई संवैधानिक इजलासले तोकिदियो नि यो हेर्छ भन्यो तर पनि फेरि के भन्यो भने तर गम्भीर कुनै त्यसमा पनि भनौँ न गम्भीर विषयवस्तु त्यस्तो छ भने बृहत पूर्ण इजलासले हेर्छ जस्तो गिरिजाप्रसाद कोइरालाले संसद विघटन गर्ने बेला 11 जनाको ल्याएर हैन बृहत 51 सालको तपाईले सम्झनु हो त्यसपछिको फेरि मनमोहनजीले गर्नुभयो उहाँले गर्दाखेरि पनि बृहत पूर्ण इजलास लाग्यो अस्ति हेर्नुहोस् पेन्डेमिक जुरिस्प्रुडेन्स जुन भन्छौँ हामी त्यो भनेको कोभिडको समयमा लामो समयसम्म लकडाउन हुँदाखेरि विभिन्न किसिमका विवादमा झगडामा आएका जुन व्यक्तिहरू हुन्छन् मुद्दामा आएका व्यक्तिहरूलाई तोकिएको म्यादभित्र तोकिएको हदम्याद हुन्छ तारिख हुन्छ त्यो गुज्रियो कानुनले त थाम्न मिल्दैन त्यो कानुनलाई त संसदले मात्रै संशोधन गर्न सक्छ न्यायालयले त व्याख्या गर्ने हो सक्दैन तर पनि यो एउटा विशिष्ट परिस्थिति भावनाले अहिले संसद बस्ने स्थिति सबै हेर्दाखेरि यो चाहिँ नि बृहत पूर्ण इजलास भनेको सर्वोच्च अदालतका 19 जना न्यायाधीश बसेर त्यसको अस्ति चाहिँ त्यसको फुकुवा भयो भने त्यो समस्यालाई हल गरेर अब चाहिँ यसरी चाहिँ म्याद तारिख गुज्रियो यस्तो भयो भने
खुलेको दिनदेखि 30 दिनभित्र आयो भने त्यो हुन्छ है, पहिले जस्तै शून्य मान्ने है, त्यसलाई शून्य मान्नु पऱ्यो त्यो बिचको लकडाउनको समयलाई भन्ने व्याख्या गर्यो भनेपछि त्यो जनताको जीवज्यानसँग सम्बन्धित विषय थियो, त्यो सामान्य थियो, त्यो कानुनको कुरोमा कसैले विवाद उठाउँदैन थियो। त्यहाँ 19 जना बस्न पनि आवश्यक थिएन, किनभने त्यो त तपाईँको प्राकृतिक प्रकोपको विषय हो, कसले प्रश्न उठाउँथ्यो। यो संवैधानिक इजलास र बृहत पूर्ण इजलासको जो कन्सेप्सन धारणा छ नि, के यो अविश्वासको कारण यो विषय राखिएको हो? यो विषय किन यसरी जरुरी थियो? अनि यो त अब गम्भीर विषयवस्तुमा एउटा मात्रै दिमागले भन्दा पनि धेरै बसेर छलफल गरेर हैन, छलफल गरेर व्याख्या गर्ने कुरा चान्चो नै होइन नि, त व्याख्या गर्नु पर्यो कानुनको ऐनको। फेरि त्यहाँ फेरि अर्को के हुन्छ, सरलक्क सबैको एउटै राय नहुन सक्छ। तपाईँको बृहत फुल बेन्च भयो, त्यो बेला पनि त आफ्नो डिसेनिङ ओपिनियन दिएको थिएन त्यो बेला हैन, त्यो बेला पनि त केही न्यायाधीशहरूले आफ्नो फरक विचार पनि दिएका थिए। त्यस्तै अब 11 जनाको अथवा 19 जनाको अथवा 5 जनाको भयो भने अहिलेको एकछिनलाई मान्नुहोस्, 5 जनाको संवैधानिक इजलासमा बहुमतको निर्णय मान्ने हुन्छ। व्याख्यामा केही न्यायाधीशले यो चाहिँ नै उचित छ भने, केही न्यायाधीशले यो उचित छैन हैन, उचित छैन रिट जारी हुन्छ भने, केही न्यायाधीशले यो उचित छ प्रधानमन्त्री राय बजाएर निर्णय फैसलामा जाने बहुमतको त्यो चाहिँ नै मान्ने हुन्छ। त्यस कारणले गर्दाखेरि बृहत पूर्ण इजलास पनि त्यसरी ल्यायो। मलाई त एउटा थाहा छ, त्यो माओवादी जनयुद्धको क्रममा बन्दी प्रत्यक्षीकरणको मुद्दामा समेत एउटा बृहत पूर्ण इजलास भएको। कृष्णसेन इच्छुको म आफै कानुन व्यवसायी थिएँ, बहस गरेका थिएँ, बृहत पूर्ण इजलास गठन भएको छ। जब गम्भीर कानुनी प्रश्नहरू उठ्यो, व्याख्याको लागि उठ्यो भने त्यहाँ चाहिँ नै धेरै न्यायाधीशहरू बसेर छलफल गरेर कानुन व्यवसायहरूका दुवै पक्षका तर्कहरू कुरा सुनेर र अन्तर्राष्ट्रिय प्र्याक्टिस अथवा त्यो त व्याख्या गर्ने कुरामा हुन्छ। पहिला त अन्तर्राष्ट्रिय प्र्याक्टिसमा जाँदैन, पहिला जाने त लिटरल अथवा शाब्दिक अर्थको व्याख्या गर्नुपर्छ। संविधानमा कानुनमा लेखेको अहिलेको पनि कुरा छ नि त, संविधान र कानुनमा सपाट कुनै कुरा लेखिदिएको छ भने त्यहाँ व्याख्याको गुन्जाइस हुँदैन। तपाईँसँग म यो विषयमा थप आउँछु कि तपाईँले जुन एउटा जनसभाको जो कन्सेप्टको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, चेक एन्ड ब्यालेन्स, शक्ति पृथकीकरणको सिद्धान्त, एकले अर्कालाई चेक गर्ने र सन्तुलन कायम गर्ने जो विषय छ, यदि यस्ता गम्भीर प्रकृतिका समस्याहरू आयो भने या आउन सक्ने सम्भावनालाई ख्याल गर्दै त्यो पार्लियामेन्ट नै नाम भनौँ न है, पार्लियामेन्टभित्रकै एउटा जनसभाले यस्ता विषयहरूको निर्णय गर्ने विषय त्यो कसरी त्यो मान्ने बताइदिनुहोस् त। त्यो त प्रधानमन्त्रीले या राष्ट्रपतिले निर्णय गर्दा भइहाल्यो नि त, जनताको प्रतिनिधि हो, त्यो कसरी त्यो शक्ति पृथकीकरणको सिद्धान्त लागू भयो? अमेरिकन न्यायपालिकामा पनि केही न्यायाधीशहरू निर्वाचनबाट आउने पद्धति रहेछ। कहीँ त कस्तो हुन्छ नि, एटर्नी जनरल स्वयं कानुन मन्त्री हुन्छ हैन, त्यो पनि छ कन्टिनेन्टल सिस्टम भन्छ, हामीले कमन ल सिस्टम हामीले अपनाएका हौँ। हामीले त्यस बेला हाम्रो कन्सेप्ट के थियो भने यो पार्लियामेन्ट नेपालमा सक्सेस हुँदैन, संसदीय प्रणाली सफल हुँदैन नेपालमा। किन लाग्यो तपाईँहरूलाई त्यो? किन लाग्यो भने 47 अन्तर्राष्ट्रिय प्र्याक्टिस हेर्दाखेरि पनि त्यति राम्रो देखिएन। एसियामा त झन् बिजोगै जस्तो, इन्डियामा हेर्नुहोस् त इन्दिरा गान्धीले जुन संसद विघटन गरे, त्यहाँ बिजोग पाकिस्तान बङ्गलादेश, यहाँ त्यस्तो आएन। र यहाँको पनि त्यस्तो देखिएन। 47 सालको पनि संसदीय व्यवस्था हो नि त, राजा त प्रमुख थिए, सुप्रिम राजा भए तापनि आखिर पार्लियामेन्ट हाम्रो अभ्यास थियो, संसदीय व्यवस्था त्यो अभ्यास थियो, त्यो अभ्यासले ठिक देखिएन। त्यसकारण अब हामी फरक ढङ्गले जाउँ भनेर 12 बुधे समझदारीमा गर्न त के कुरा गरेका थिए, उनको मालिक अगाडि 12 बुधे समझदारी दिल्लीमा गराउनुहरूले के गरे थाहा छैन। तपाईँ संविधान सभा सदस्य नेतै हुनुहुन्छ। म भन्छु हामीलाई जानकारी हाम्रो नेताले दिए अनुसार हामीलाई के जानकारी दियो भने 12 बुधे समझदारीमा हामीले संसदीयवाला दल एमाले र काङ्ग्रेसलाई हामीले चुकाइसकेका छौँ। के लेखेका छौँ भने त्यहाँ राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक आधारमा वर्गीय, क्षेत्रीय र जातीय लैङ्गिक उत्पीडनलाई अन्त गर्नको लागि पूर्ण लोकतान्त्रिक व्यवस्था भनेका छौँ। त्यो पूर्ण लोकतान्त्रिक भनेकै नयाँ जनवादी लगभग हुन्छ है, त्यो भनेको त्यो चान्सो नै हुँदैन। निर्वाचन प्रणाली फरक ढङ्गको हुन्छ, यस्तो पैसा यस्तो व्यथिति गरेर आउने त्यो डनहरू आउने हुँदैन हाम्रो निर्वाचन प्रणाली भनेपछि। त्यस्ता राम्रा, अनि हामी समानुपातिक हेर्छौँ, समावेशी हेर्छौँ, उत्पीडित वर्ग हेर्छौँ, किसान हेर्छौँ, मजदुर हेर्छौँ, सबै राष्ट्रिय सुरक्षा दिने क्षेत्रबाट पनि प्रतिनिधित्व गराउनुपर्छ। सुरक्षा सेना भनौँ, सुरक्षाबाट पनि त्यसको प्रतिनिधित्व गराउनुपर्छ। सबै ढङ्गको प्रतिनिधित्व हुनुपर्छ त्यो जनकङ्ग्रेस भन्ने भनौँ न, पिपुल, त्यो जनताको जनसभामा
त्यस्तो हुनुपर्छ, त्यो बनाऊ। त्यो बनाइसकेपछि त्यो जनताप्रति उत्तरदायी हुन्छ। अदालत पनि जनताप्रति उत्तरदायी हुने विधि बनाऊ, सरकार पनि जनताप्रति उत्तरदायी, पार्टीलाई पावरफुल बनाऊ। यति पनि राखेका थियौँ हामीले। राष्ट्रपति कार्यकारी हुने, त्यो राष्ट्रपतिले गलत गर्यो भने पार्टीले मात्रै प्रत्याह्वान गर्न सक्ने व्यवस्था पनि हामीले राखेका थियौँ। माओवादी राज्य सत्ताको कल्पना हो तपाईँहरूको? कल्पना गर्यो। त्यसपछि यो कन्सेप्ट दियो नि उसले, हाम्रो संविधान यो हुन्छ भनेर ड्राफ्टै पेश गर्यो नि। ड्राफ्ट अहिले पनि छ नि त, माओवादीले दिएको ड्राफ्ट हालाकि पास भएन। यो कुरा चाहिँ तपाईँहरूलाई कसले कन्भे गर्यो? बाबुरामजी, प्रचण्डजी, होइन, मोहन वैद्यजीहरूले? त्यो बेला यस्तो त्यो बेला कन्भे गर्ने भन्दा पनि चुनमाङ बैठक भएको थियो नि पहिला त। संसदीय दलहरूसँग बैठक अब जानुपर्छ राजतन्त्रका विरुद्धमा भन्ने कुरा त गरे। त्यो त एउटा कार्यनीति हुन्छ। जब गणतन्त्र आउँछ त्यसपछि हामी फेरि नयाँ ढङ्गले अगाडि बढ्छौँ भन्ने थियो नि। त्यसो भएर त जब गणतन्त्र आयो नि, आइसकेपछि माओवादी पार्टीभित्र किरणजी लगायतको तबकाले के भन्यो, हामीले गणतन्त्र आइसक्यो, अब हाम्रो अगाडि जाने के हो त कुरो? अगाडि बढ्ने के हो त? अब हाम्रो प्रोग्राम के हो त? गणतन्त्र त हामीले संसदीय दलहरूसँग मिलेर ल्यायौँ। के अब यिनकै पछाडि बस्ने हो कि यही संसदीय नै हाम्रो जनयुद्धको अन्तिम लक्ष्य हो कि हामी अगाडि नयाँ प्रोग्राम ल्याउनुपर्छ? हामीले के हो यो समाजवादतिर जाने हाम्रा नयाँ प्रोग्रामहरू के हुन्छन् भनेर बालाजु बैठकदेखि त्यो प्रश्न उठ्यो। र अन्तिममा गएर जब पालुङटार गएर टुङ्गियो, त्यसपछि किरणजीले त्यसमा शङ्का व्यक्त गर्नुभयो। चुनमाङबाटै प्रचण्डजी हामी नहुँदाखेरि तपाईँले बिगार्नु भएछ, तपाईँ संसदीयतिरै डुब्नु भएछ। किनभने त्यस बेला चुनमाङमा प्रचण्डले भन्नुभएको थियो, हामी संसदीय सुँगुरको खोर रूपी संसदमा जाँदैछौँ, त्यो सुँगुरको खोर सफा गर्दाखेरि हामी त्यतै डुब्न पनि सक्छौँ, बिग्रियो भने तपाईँहरू विद्रोह गर्ने अधिकार तपाईँहरूलाई हुन्छ, त्यसकारण हामी त्यो सफा गरेर निस्किन्छौँ, संसदीय व्यवस्थामा हामी चाहिँ रहन्नौँ, हामी त नयाँ जनवादी व्यवस्था, हामी त पूर्ण लोकतान्त्रिक त्यो पद्धतिमा हामी आउँछौँ भनेर उहाँले चुनमाङमा आफ्ना कार्यकर्तालाई दिएको प्रशिक्षण त्यो थियो। त्यसपछि जब आउँदै गर्दाखेरि संविधान निर्माण गर्दाखेरि बिस्तारै रूपमा एक दुई ठाउँमा समाजवाद उन्मुख लेखिदिए, एक दुई ठाउँमा प्रस्तावनाकै प्रचण्डका पनि एक दुईवटा शब्द लेखिदिए जस्तो छ। तर सारमा के लेखियो भने बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक गणतन्त्रात्मक लोकतान्त्रिक संसदीय व्यवस्था नेपालको शासकीय स्वरूप हो भनेर संविधानको धारा 73 लेखियो। लेखिसकेपछि हिजो मात्रै मैले प्रचण्डको भाषण सुनिरहेको छु, बहुलवादमा आक्रमण गर्ने उहाँले भन्नुभएको छ। उहाँको पार्टीले अथवा त्यो बेला नेकपा माओवादीले बहुलवाद भनेर संविधानवाद, उहाँले अहिले संविधानवादमा खतरा आयो भन्नुभएको छ कि मलाई अनि रमाइलो लाग्यो। त यसको अर्थ तपाईहरुले राम्रो बनाउन खोजेको उही भनिन्छ नि, हुन त कुनै जनावरलाई बिचरा दोष दिनु गलत पनि हो। ब्रह्माले सृष्टि गर्दा ऊँट बने जस्तो धेरै मेहनत गर्दा यो ऊँट बने हैन, मेहनत पनि गरे हैन। मेहनत गरे आम कार्यकर्ताले, जनता जनस्तरमा सबैले, हामीले पनि मेहनत गरे। हामी हेर्नुस्, म त्यो विवाद मिलाउनेसम्म म जस्ता धेरै अरू साथीहरू पनि धेरै रात बिरात गरेर धेरै अबेरसम्म रातिसम्म बसेर बिहानै 7 बजे गएर डे टु डे त्यसमा घोटेर बनाएकै हो नि। पहिलो संविधान सभाले त सबै तयार गरिसकेको थियो नि त हैन। 2067 सालको तपाईको 67 सालको चैत्र 4-5 गते एउटा मिटिङ बसेर अब घोषणा गर्ने 2 वर्षभित्रै भन्ने छलफल अन्तिम भइसक्यो। त्यो मेरो डायरीमा अहिले पनि नोट छ। त्यो बेला सबै नेताहरू, गिरिजाप्रसाद बिरामी हुनुहुन्थ्यो, त्यसपछि अरू नेपाली काङ्ग्रेस एमाले माओवादीका शीर्षस्थ नेताहरू बसेर त्यही चाहिने के भनेदेखि अन्तर्राष्ट्रिय बिल्डिङमा त्यहाँ बसेर छलफल गरेर म पनि त्यसमा त्यो समितिमा त्यहाँ चाहिने एउटा थिएँ। त्यसबेला हामीले ड्राफ्ट गऱ्यौँ, आयोग कसरी बनाउने, अब कसरी जाने, 2 महिनाभित्रै तयार गर्नुपर्छ भन्ने भएको थियो। तर 2-4 दिनपछि 7 गते गिरिजाप्रसाद कोइराला बित्नुभयो। त्यसपछि फेरि अर्को स्थिति आयो, लम्बियो। त्यसपछि फेरि संविधान सभाको म्याद बढाउँदा गिरिजाप्रसाद कोइराला जीवित रहेको भए तपाईहरुले भनेकै पथमा गिरिजाप्रसाद जान्थे भन्ने लाग्थ्यो? लाग्दैन थियो, बिल्कुल लाग्दैन थियो। गिरिजाप्रसाद कोइराला भए पनि संसदीय व्यवस्थाको संविधान बनाउनुहुन्थ्यो उहाँले त झन् छोड्ने कुरा हुन्न थियो र यही हुन्थ्यो स्थिति। गिरिजाप्रसाद गद्दारी कसले गर्यो त? गिरिजाप्रसादले, ओलीजीले, माधवजीहरूले गरे कि प्रचण्डजीले तपाईहरुमाथि जो तपाईहरुको चाहना थियो त्यसमाथि तुषारापात कसको कारण सिर्जना? गिरिजाप्रसादले किन गर्ने? गिरिजाप्रसादको उहाँको जिन्दगीभर लोकतन्त्र भन्नुभएको छ, उहाँले संसदीय व्यवस्था भन्नुभएको छ, उहाँले राजा बिनाको, राजा सहितको भन्नुभएको थियो, तर धन्न एउटा स्थितिमा राजा बिनाको पनि आउनु भयो तपाईहरुले। त्यो त गरेकै हो। फेरि त्यो चाहिँ आयो। एमालेले पनि भन्दैन थियो, एमाले पनि संसदीय भित्र थियो, गणतन्त्र भन्ने चाहना पनि थिएन। तर माओवादीको कारण गणतन्त्र त भयो, गणतन्त्र भयो। तर माओवादीले के भनेको थियो, 40 बुँदा दिँदाखेरि त एउटा बुँदामा त जनगणतन्त्र नेपालको स्थापना गर्नुपर्छ हामीले भन्ने लेखेको थियो नि। 40 बुँदामा बाबुरामजीले जुन सिंहदरबार शेरबहादुर देउवाजीलाई बोलाउनु, गृहमन्त्री तत्कालीन, यहाँ त लेखेकै थियो। हो, गिरिजाप्रसाद लगायत एमाले काङ्ग्रेसले
त्यो बदमासी गरे होइन, उहाँको आफ्नो लाइन अनुसारको संविधान ल्याएकै हो। यो संविधान उहाँको लाइन अनुसार हो, कुनै माओवादीको कुनै कुरा त्यसमा छैन, कुनै पनि कुरा छैन। तर के कुरा छ भने लागू नहुने कुरा छ। जस्तो संविधान बनाउँदाखेरि जनतालाई धेरै अधिकार दिनु पर्यो भन्ने कुरामा के भयो, मौलिक हकमा के राख्ने त भने घरको आवासको अधिकार दिने, दिने अब कहिले नदिने भन्ने, सबले दिने। ल शिक्षाको निःशुल्क शिक्षाको अधिकार लेख्नु पर्यो संविधानमा, मौलिक हकमा सबै मानिसका न्यूनतम आधारभूत आवश्यकता सबै मौलिक हकमा व्यवस्था। तर किन कार्यान्वयन गर्नु पर्दैन? किनभने संसदीय व्यवस्था यस्तो व्यवस्था रहेछ, त्यो मैले अनुभव गरेर नजिकबाट देखेँ भने चिने पनि, संसदीय व्यवस्था एकजना नेताले चलाउने निरङ्कुशतर्फ जाँदो रहेछ र संसदीय व्यवस्थामा संविधान कानुनमा लेखिएका कुरा कार्यान्वयन गर्नु नपर्ने व्यवस्था रहेछ। त्यो कसरी थाहा हुन्छ भने अहिले तपाईँको विप्लवजीले चलाएको पार्टी छ, राजनीतिक दललाई प्रतिबन्ध लाउनुहुन्न भन्ने छ, नेपाल कम्युनिस्ट पार्टी, त्यसलाई प्रतिबन्ध लगाइदियो कसले? सरकारले। यदि प्रतिबन्ध लाउनु पर्यो भने निश्चित आधार छ नि, त्यो पनि कानुन बनाएर भन्छ। जस्तो माओवादीलाई त्यो बेला आतङ्ककारी विध्वंस अध्यादेश कानुन बनायो नि त, त्यस्तै गर्नु। तर अहिले सरकारले निर्णय गरेर प्रतिबन्ध लगाइदियो, उनका कार्यकर्तालाई पक्राउ गर्छ, अदालतको क्षेत्राधिकारभित्र आउँछ र बन्दी प्रत्यक्षीकरणको रिट जारी हुन्छ, छोडिदिनु हुन्छ, गेटबाटै समात्छ। छोडिदिनु हुन्छ एकचोटि होइन, 12 चोटि 13 चोटि 14 चोटि। उमा भुजेल त्यो पार्टीको नेत्री हो, उहाँलाई चाहिँ 13-14 चोटि समातेर, गेटबाटै 14 चोटि समातेर उहाँलाई चाहिँ 14औं 5औं चोटि त्यो पनि एकदम ट्रिक गरेर उहाँ चाहिँ उम्कन सफल हुनुभयो। अहिले पनि त्यो पार्टीका धर्मेन्द्र वास्तवलाई चाहिँ भर्खरै समातिरहेको छ, हेमन्त ओली जेलमा हुनुहुन्छ, लगायत पत्रकारहरू पनि तपाईँको अहिले जेलमा छन्। यहाँ म विडम्बना भन्छु, पत्रकारहरू पनि अहिले चाहिँ जेलमा छन् भनेपछि यो एकदमै डरलाग्दो स्थिति हो। रोजन खनाल, शेरबहादुर विक भन्ने पत्रकार पनि अहिले चाहिँ मुद्दा लागेर जेलमा छन्। त्यो पार्टीका केन्द्रीय तहका नेताहरू हुनुहुन्छ, बाजुरामा हुनुहुन्छ चुडामणि, नेपालको बर्दियामा हुनुहुन्छ हाम्रो भरतजी होइन, माइलालामा हुनुहुन्छ, पूर्वमा शङ्कर सभा हुनुहुन्छ, हाम्रो पुनजीमा हुनुहुन्छ, उहाँ के अरे उसमा धेरै ठाउँमा धनगढीमा। भनेपछि के देखिन्छ स्थिति भने कानुन संविधानमा लेखेको नमान्ने। त्यही अनुसार अहिलेका प्रधानमन्त्रीले के गरे भने संविधानमा नलेखेको कुरो जुन कुरा त्यत्रो छलफल र बहस हुँदा भइराखेको थियो, त्यो बेला त पहिलो संविधान सभामा त्यस बेलाको 47 सालको संविधानको धारा 53(4) मा लेखेको प्रावधान आएको थियो, बहसमा आएको थियो, त्यो नराख्ने भनियो। किन नराख्ने भनियो भने चाहिँ सबैले, त्यो माओवादी होस्, काङ्ग्रेस होस्, एमाले, सबैको एउटै भर्सन के थियो भने विगतमा हामीले गल्ती गऱ्यौँ। हामीले के गऱ्यौँ? विघटनको त्यो प्रेडिकेटिभ राइट प्राइम मिनिस्टरलाई हामीले दिएको हुनाले गल्ती भयो, मिसयुज भयो भने, त्यो मिसयुज भयो, दुरुपयोग भयो। अब गर्न हुन्न। त्यसो भएर त 2 वर्षसम्म तपाईँको प्रधानमन्त्री उप अविश्वासको प्रस्ताव ल्याउन नसक्यो भने राखियो, त्यसो भएर राखियो। हेर्नुहोस् है, त्यो किनभने एउटा स्थायित्व तर एक पटक जनताबाट निर्वाचित भइसकेपछि निरन्तर त्यो संसद 5 वर्षसम्म रहिरहने, त्यसले अपराधजन्य कुकृत्य गर्यो भने पनि, त्यसले जनता र राष्ट्रप्रति कुनै काम पनि गरेन भने पनि, अनि त्यसलाई भत्ता सुविधा दिइरहने, त्यसले आफ्नो औचित्य पुष्टि पनि गर्नु नपर्ने, यत्रो कोभिड भयो, त्यसले के काम गर्यो जनताका लागि, सांसद ती प्रतिनिधि सभा सदस्यहरूले के काम गरे भन्ने कसैले पत्तो नपाउने, त्यो रहिरहनुपर्छ, नयाँ म्यान्डेटमा जाने भन्ने विषय, प्रधानमन्त्रीलाई फेरि एक्जिक्युटिभ अथोरिटी पनि भन्ने, राष्ट्रपति रबर स्ट्याम्प रहने, अनि एक्जिक्युटिभ चाहिँ को त यो देशको कसले चलाउने? हेर्नुहोस्, पहिलो क्राइसिस आएको बेलामा, सङ्कट आएको बेलामा सांसद त्यस्ता खालका हुने जसको प्राथमिकता अर्कै विषय छ, जनताको विषय काहीँ प्राथमिकता पर्दैन भन्ने कुरा कोभिड-19 का टाइम या अहिले जुन कन्तबिजोग अवस्थाबाट नेपाली जन र नेपाल देशको जुन अभिगत छ, विदेशीहरूको क्रीडास्थल बनिरहेको छ, त्यस विषय उप त्यो प्रतिनिधि सभा हिजो के छलफल भयो, के सम्बोधन गर्यो जनतालाई, अनि त्यो प्रतिनिधि सभा भत्ता सुविधा तलब दुनियाँ देश विदेश घुम्ने यो सारा सुविधा दिएर किन राखिरहनु पर्ने? त्यसको के हो भने कसरी जन्माउने, त्यसलाई कसरी बनाउने, त्यसको गठन कसरी गराउने, गठन प्रक्रियाबाट यो खेल सुरु हुँदो रहेछ। हाम्रो प्रणालीमा संविधानको व्यवस्था अनुसार निर्वाचन पद्धतिबाट ती प्रतिनिधिहरू चुनेर आउँछन्। संविधानमा एउटा असंशोधनीय पाठ छ, संविधानका सबै धाराहरू संशोधन हुन्छन्। जनतामा निहित सार्वभौम सत्ता भन्ने कुरा असंशोधनीय हो, जनतामा निहित। त्यसको विधि के हो भनेपछि आवधिक निर्वाचन, जुन कुरालाई संविधानको प्रस्तावनामा राख्छ। 5 वर्षभन्दा अगाडि गर्नै नहुने, त्यही कुरामा ल्याउँदैछु। आवधिक निर्वाचन त्यो असंशोधनीय हो नि, तर त्यो निर्वाचन कस्तो तरिकाको बनाइयो भने जोसँग धेरै पैसा छ,
जसले पार्टीको दलको मुख्यलाई किन्न सक्छ, डाइरेक्ट प्रत्यक्ष पैसा खर्च गर्न सक्छ र त्यही पैसाको कारणले उसले डन परिचालन गर्न सक्छ, त्यो मान्छे जित्छ भनेपछि पैसा कोसँग हुन्छ? अन्तर्राष्ट्रिय त्यो ठुल्ठुला त्यहाँनिर दलालहरूसँग हुन्छ। दलाल पुँजीवाद, यसलाई दलाल पुँजीवादले नै टक्क अहिले पनि तपाईँको नियन्त्रणमा राखेको छ, दलालहरूकै हातमा छ यो। हेर्नुहोस्, जुनसुकै यहाँभित्रका जुनसुकै राजनीतिक खेलाडी हुन्, म निर्धक्कका साथ भन्छु कि सबैलाई कुनै न कुनै ढङ्गले राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय दलालहरू छन् नि, अन्तर्राष्ट्रिय त्यो दलाल पुँजीवादको हातमा छन्। पुँजीवाद किनभने दलालहरूको चाकरी नगरिकन यिनको दलै चल्दैन, यिनको दल नै चल्दैन। दलालहरूले पैसा दिन्छन्, त्यो पैसाले डन प्रयोग गर्छन्, डनले निर्वाचन जित्छन्, निर्वाचन अनि त्यो निर्वाचनको नामलाई संसद भनेर संसदको नाम राख्छन्। हेर्नु, संसदीय पद्धति, संसद त्यही हो। पद्धति भनेको त्यही तिनीहरूले चलाउँछन् भनेपछि हामी कोबाट परिचालित छौँ? हामी दलालबाटै परिचालित छौँ। अहिलेको संसदीय व्यवस्था दलालहरूले नै, त्यो पनि ठुल्ठुला चाहिने के भनेदेखि यो पुँजीवाद, दलाल पुँजीवाद भन्छौँ, त्यो दलालहरूले नै चलाएको यो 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 राज्य व्यवस्था हो। त्योबाट बाहेक कुनै पनि छैनन्। तपाईँ भन्नुहोस्, किनभने एउटा निर्वाचन क्षेत्रमा निर्वाचन लड्दाखेरि करोडौँ पैसा, विगतमा पनि हाम्रो अनुभव छ, एउटैले 5-10 करोड खर्च गरेको अनुभव छ, हामीलाई देखाएको छ भने करोडौँ पैसा कहाँबाट आउँछ? त्यो पैसा यिनको व्यवसाय छ, यिनको के छ? आज किन यी नेताहरू आलिशान चाहिने के भनेदेखि आरामका साथ राजाभन्दा पनि लग्जरियस लाइफहरू बिताइरहेका छन्। त्यहाँ त्यो सर्वहारा वर्गको उसबाट के भनेदेखि आधारबाट त्यो बेसबाट आएको होस्, चाहे चाहिने समाजवाद भन्ने बेसबाट लोकतन्त्र भन्ने आएको होस्, चाहे जुनसुकै ब्याकग्राउन्डबाट आएको होस्, ती सबै नेताहरूको हेर्नुहोस् जीवनशैली हेर्नुहोस्। मेरो नाममा धन सम्पत्ति छैन, मेरो नाममा घर जग्गा छैन भन्नेले अर्थ राख्दैन। उसको जीवन स्तर कस्तो छ? आज तिनी नेतालाई डाइरेक्ट प्रत्यक्ष त कुनै पनि मजदुर, किसान, युद्धका घाइते, अपाङ्गता, बेपत्ता परिवार, शहीद परिवार प्रत्यक्ष भेट्न सक्दैन। तिनलाई भेट्नलाई धेरै ढोका पार गर्नुपर्छ, धेरै नामनामेसी 4 पुस्ते 5 पुस्ते चाहिन्छ। जनताबाट अलग्गिएका छन्, जनताबाट अलग्गिएका कारणले अहिले यिनीहरूको स्थिति यो भएको छ। त्यस्तो निर्माण गर्ने संसद, म त्यसकै जवाब दिन्छु। अनि किन बचाइराख्नु पर्छ? त्यसको संसदलाई संविधानले के भन्दा बाँधिदियो। त्यसो भए त विप्लवजीले नेतृत्व गरेको कम्युनिस्ट पार्टीले के भन्यो भने संविधानमा यस्तो किसिमको गलत भ्रष्टाचारी दलालहरूले चलाएको संसदलाई भङ्ग गर्ने कुनै प्रावधान छैन, फाल्ने होइन। यस्तो विकृतिपूर्ण निर्वाचनको वैकल्पिक पनि संविधानमा दिएन हो, जसरी राजालाई फाल्ने अधिकार 47 को संविधानले दिँदैन थियो। त्यसकारण हामी चाहिने आन्दोलन र विद्रोहमा छौँ भनेर उसले आह्वान गरेका छ त विद्रोहको। त्यसकारण तपाईँले भने जस्तै यो संसदलाई फालेर नयाँ व्यवस्था बनाउनको लागि त विद्रोह आन्दोलनको विकल्प अरू हुन सक्छ जस्तो मलाई लाग्दैन, अरू हुन सक्दैन। विधानबाट त के हुन्छ? एकछिनलाई मान्नुहोस्, अहिले चाहिने संसद पुनर्स्थापना गरिदियो, अर्थात् ओलीजीको कदम गलत छ भनेर भनिदियो अदालत, के हुन्छ? म त्यो विषयमा तपाईँसँग म आउँछु कि तपाईँको मस्तिष्कमा के रह्यो भने जनवादी राज्य सत्ता यदि यो देशमा कायम हुन सक्यो भने यावत समस्या सुल्झन्छ भन्ने काहीँ न काहीँ तपाईँ, अर्थात् साम्यवादमा हामी पदार्पण गऱ्यौँ भने हामीले जो सोच बनाएर हिजोका दिनमा जनयुद्ध प्रारम्भ गरेका थियौँ त्यही ढङ्गले गयो भने समस्या सुल्झन्छ भन्ने हो। मेरो दिमागमा एउटा कुरा छ। के मेरो दिमागमा के छ भने मैले पहिल्यैदेखि त्यो मेरो स्कुलिङ पनि हो, अहिलेसम्म पनि मेरो दिमागमा भएको कुरा भने यो देशमा जुन देशको जनताको स्तर, हाम्रो बुझाइ, हाम्रो नेपालीको स्तर छ नि, जनजीवन छ नि, विगत लामो समयदेखि धार्मिक रूपमा होस्, यता राजनीतिक रूपमा होस्, यता सामाजिक रूपमा होस्, यता सांस्कृतिक रूपमा होस्, यता वर्गीय रूपमा होस्, यता लैङ्गिक रूपमा होस्, उत्पीडनको खाडल छ, त्यो अन्तर्विरोध छ। त्यो अन्तर्विरोधलाई हल गर्नेतिर अहिलेको राज्य व्यवस्था लाग्दै लागेन। त्यो अन्तर्विरोध हल के गर्न सकिन्छ? व्यवस्थाको नाम जुनसुकै राख्नुहोस्, ल यही संसदीय व्यवस्थाको नाम राख्नलाई के हो? नाम त मान्छेले राख्न हो, नाम जे छ न, त्यो साम्यवाद भन्नु नसा जे भन्नुहोस् मलाई थाहा छैन। अहिलेको संविधानमा त त्यो दिएन नि। अहिलेको संविधानमा त के दियो भने डनहरूले परिचालन गर्ने खुल्ला रूपले लेखिदियो संविधानमा। अब गर्नुहुन्छ के? अदालत स्वतन्त्र छैन अहिले। अदालत स्वतन्त्र किन छैन भने संविधानको संरचनै त्यस्तै छ। कुनै पनि प्रधान न्यायाधीश स्वतन्त्र छैन अहिले। किनभने तपाईँको संरचना नै त्यस्तो बनाएको छ, कसरी स्वतन्त्र हुन्छ त्यो? अघि तपाईँले भन्नुभएको थियो कि यहाँ पहिला त्यस्तो भएको छ, अहिले स्वतन्त्र छैन। तिनको नियुक्ति कसले गर्छ? तिनलाई महाभियोग कसले लगाउँछ? हेर्नुहोस्, महाभियोग लगाउनु पनि त्यो हतियार राखेको छ, संसदीय सुनवाई गर्ने भन्ने सबै छ भनेपछि अदालत पनि अहिले के छ? प्रधानमन्त्रीको हातमा छ, संसद पनि प्रधानमन्त्रीको हातमा छ। प्रधानमन्त्रीले जे भन्यो त्यही हुने।
हेर्नुहोस् त संविधानमा लेखेकै छैन, कहीँ केही छैन, त्यो अधिकार अहिलेको प्रधानमन्त्रीलाई संविधानले कानुनले कहीँ पनि दिँदैन, कहीँ दिँदैन। तर पनि व्यवस्थाको समस्या हो कि यो दुश्चरित्रका नेताहरूको समस्या हो? यो अहिलेको मूल रूपमा व्यवस्थाको समस्या हो। व्यवस्थालाई हामी लेखबद्ध गऱ्यौँ, संविधान राख्यौँ र हाम्रा आचरण संस्कारहरू विगतदेखि त्यही आएको, हामी पनि चेन्ज भएनौँ। सबैको त्यो एक संयोजन सबै मिल्यो। हाम्रा आचरण, हामी त्यो विगतको विरासत, त्यो मानसिकताबाट हाम्रा नेतृत्वहरू मुक्त छैनन्। हाम्रो लिखित संविधान पनि त्यही कुरा लेख्यौँ, व्यवहार चरित्र पनि त्यही देखियो। त्यसले गर्दाखेरि यसको के छ भनेपछि मूल रूपमा पद्धतिको फरक हो। पद्धतिसँग पद्धतिमा परिचालन गर्ने जुन पात्र हुन्छ नि, पात्रको पनि त्यत्तिकै महत्त्वपूर्ण, त्यसको पनि तपाईँलाई म अब अलिकति उदाहरण दिन्छु है त विश्वको सन्दर्भ। तपाईँ क्युबा सम्झनुहोस्, उत्तर कोरिया सम्झनुहोस्, अनि फिनल्यान्ड सम्झनुहोस्, नर्वे सम्झनुहोस्, स्विडेन सम्झनुहोस्, स्विजरल्यान्ड सम्झनुहोस्, बेलायत पनि सम्झनुहोस्, जापान पनि सम्झनुहोस्, अनि कङ्गो, तपाईँहरूले बारम्बार एडभोकेसी गरेको गणतन्त्र कङ्गोलाई पनि सम्झनुहोस्, सुडान पनि सम्झनुहोस्। गणतन्त्र पनि छ, मैले नाम दिएका ठाउँमा तपाईँहरूले भनेको जस्तो समाजवादी देश अर्थात् जुन जनवादी राज्य सत्ताको जो कल्पना छ त्यो भएको देशको पनि मैले उदाहरण दिएँ। राजासहितको डेमोक्रेसी भएको देशको उदाहरण पनि दिएँ। कतिपय देश समृद्ध छन्, राजा भएर पनि समृद्ध छन्, सुखी छन् त्यहाँका जनता, गणतन्त्र भएर पनि दुखी छन्। अब समस्या, यो मूल समस्या हाम्रो के हो? जो ड्रामा हामी राजनीतिका नाममा नौटङ्की विभिन्न नेताहरूको बारम्बार लामो समयदेखि हामी देखिरहेका छौँ। जनता बिचरा मत दिन्छन्, जनताले के गर्ने? जुन समस्यामा हामी फसिसक्यौँ यसको निकास के हुनसक्छ बताउनुहोस् त। सिस्टम पनि छ, मैले उदाहरण विभिन्न देशको दिएँ। सही उदाहरण दिनुभयो तपाईँले। जस्तो हामी कहाँ मात्रै होइन, जहाँ पनि समस्या के छ भनेपछि आखिर एउटा देश हुन्छ नि, एउटा देशसँग अर्को देश सम्बन्ध हुनुभयो, अर्को देश सम्बन्ध हुँदा हुँदा अन्तर्राष्ट्रिय जगत पनि एउटा भएर आउने भयो। अहिले संसारमा आर्थिक जगतमा त एक द्वार प्रणाली जस्तो देखिन्छ, अथवा एउटा मुठीले, एउटा ठाउँले, एउटा नेतृत्वले सञ्चालन गरिरहेको छ। नेपालको अर्थतन्त्र नेपालले मात्रै सोचेर हुन सक्ने स्थिति छैन। यसको परिचालन, यसलाई प्रभाव पार्ने, नेपालको अर्थतन्त्रलाई प्रभाव पार्न बित्तिकै नेपालको राजनीतिलाई त्यसले प्रभाव पार्छ, नेपालको सामाजिक जीवनस्तरलाई प्रभाव पार्छ। सबै क्षेत्रमा प्रभाव पार्ने भनेको अन्तर्राष्ट्रिय जगत पनि हो, जसलाई हामी ग्लोबलाइजेसन भन्यौँ होइन, अन्तर्राष्ट्रियकरण भन्यौँ। त्यसले गर्दाखेरि अहिले विश्व महाशक्तिको रूपमा देखा परेको आफूलाई हुँ भन्ने अमेरिका, त्यसको करिब करिब खस्कुदो स्थिति त्यहाँको राज्य व्यवस्था पनि देखियो, त्यो पनि फेलर जस्तो देखिरहेको छ। अर्कोतिर चीन आइरहेछ, चीनभित्र पनि उसका आन्तरिक समस्याहरू पनि होलान्, यहाँ बाहिर नआएका होलान्, तर आन्तरिक समस्याहरू पनि हुनुभयो। तर पनि ऊ पनि एउटा महाशक्तिको रूपमा अगाडि आउँदैछ। त्यो दुईटाको बिचको टकराव छ। त्यसकारण यी चाहिने ध्रुवहरू छन् जुन छन्, हिजो रसिया र अमेरिकाको एउटा खालको थियो, अहिले त्यो चाहिने फेरि एक ध्रुव जस्तै भइरहेको थियो। अब फेरि विगत सधैँ बिस्तारै बिस्तारै अन्तर्राष्ट्रिय जगतमा पनि फेरि ध्रुवीकरण हुँदैछ, बहुध्रुव हो यो हुँदैछ। यो अब अमेरिका एक्लै दादागिरी गरेर संसारमा सानो बिउ, एउटा चाहिने सयपत्री फुलको बिउ पनि उसैले चाहिने ट्रेडमार्क गरेर चाहिने सप्लाई गर्ने, अब त्यो दिन हुन्छ जस्तो लाग्दैन मलाई। अब फेरि यसले, किनभने सबै चिज स्थायी त केही हुँदो रहेछ नि, चिज त परिवर्तन भइरहँदो रहेछ। त्यो परिवर्तनको सन्दर्भमा अन्तर्राष्ट्रिय राजनीति पनि चेन्ज हुने स्थिति देखिन्छ। तपाईँले भने जस्तै जुन जुन देशको यहाँले नाम लिनुभयो त्यहाँ पनि कुनै न कुनैले प्रभाव त हुने भयो। सबै मुलुकहरूमा समस्या आफ्ना आफ्ना छन्। हेर्नुहोस्, चाहे त्यो युरोपको कुनै देशको मुलुक होस्, आफ्ना आफ्ना छन्, फरक होला नि। हाम्रो नेपालको सन्दर्भ फरक छ। त्यस कारण मैले पटक पटक भन्ने गरेको के छ भनेपछि हाम्रो नेपालमा नेपाली जनताको बिचको जुन अन्तर्विरोध छ त्यसलाई हामीले अलि साँगुर्याउन खोजेको, अन्तर्विरोधलाई हल गर्दै त्यसलाई निमिट्याउन गर्दै अनि समृद्धि विकास त्यहाँतिर जान खोजेको, त्यस्तो हुनुपर्छ राज्य व्यवस्था भनेको। तर भइदियो स्थिति के भने त्यसलाई झन् खाडल व्यापक हुनेतिर गयो। त्यो किन गयो भने अन्तर्राष्ट्रिय जुन दलाल पुँजीवाद भनौँ त्यसको यहाँ चाहिँ प्रवेश भयो। यहाँ पनि प्रवेश, यहाँ मात्रै होइन संसारमा छ उसको, यहाँ पनि त्यसको प्रवेश भयो। कुनै कुनै मुलुकमा रोकथाम पनि गरेका छन्, त्यहाँ बरु आन्तरिक कस्तो थाहा छैन। तपाईँले लिएका देशमा त्यस्तो पनि छ, उनीहरू लडेका छन् त, अमेरिका विरुद्ध अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर लडिरहेछन् त। क्युबा, उत्तर कोरिया तपाईँले उदाहरण लडिरहेछन्। त्यस कारण के भनेपछि यहाँ पनि त्यो त छ। अब यहाँ समस्या आइरहेछ। अब नजिक किन आयो? एमसिसी मार्फत नेपाललाई टार्गेट किन गरायो भने सायद चीनलाई देखेर होला, चीनसँग हाम्रो सिमाना छ। अस्ति भर्खर एकजना मूर्ख पत्रकार त
तपाईँको सगरमाथालाई पछाडि राखेर यो पनि भारतको चाहिँ के भनेदेखि नापी गरे हामीले फलानाको नाममा किन नराख्ने भन्ने जस्तो वाह्यात कुरा पनि बोलेर गए हेर्नुहोस्। हेप्ने पनि एउटा सीमा हुन्छ। त्यसको चाहिँ प्रतीकात्मक कुरा त अहिले हाम्रो मन्त्री एकजना मन्त्री विदेश घुमेर आउनुभयो, देखिहाल्यो त्यहाँका धेरै कुरा, त्यो पनि भन्नु परेन, त्यहाँतिर म गइनँ हेर्नुहोस्। भनेपछि के देखिन्छ भनेपछि हाम्रो देश जो सानो मुलुक हो, अन्तर्राष्ट्रिय राजनीतिमा यो आँखामा लाग्ने मुलुक होइन। वास्तवमा अहिले चीन र अमेरिका बहुध्रुवीकरणको जुन बनावट अब हुँदैछ, यो जाँदैछ, यस क्रममा नेपाल पनि कुनै न कुनै ढङ्गले पर्ने देखिन्छ। एमसीसी त्यसैको एउटा उदाहरण हो। हेर्नुहोस् है, अब ठुल्ठुला दलालहरूले यहाँ ठुल्ठुला प्रोजेक्ट हात पारेका छन्। कर्णाली प्रोजेक्ट हेर्नुहोस्, कति समयदेखि वर्षौँदेखि त्यो एग्रिमेन्ट गरेर जिएमआरले हेर्नुहोस् अहिलेसम्म त्यो गर्न सकेका छैन। त्यसलाई ह्यान्ड गरेर त्यसलाई झोलामा राखेर यो त राजनीतिक नेतृत्वको कमी कमजोरी प्रलोभनको शिकार भएको परिणामको उपज हो। यहाँले भने जस्तै अहिले नेपालमा के छ भने त्यो प्रभाव छ, त्यो प्रभावलाई पनि सँगसँगै फाल्नुपर्छ। सायद त्यो प्रभावलाई फाल्नलाई चाहिँ नेपाल मात्रै आफै नहुनसक्छ, यसका अन्तर्राष्ट्रिय राजनीति पनि चाहिन्छ। तर सुरुवात त नेपालले गर्नु, त्यस बेला पनि यो बहस चलेको थियो नि, एउटा देशमा मात्रै क्रान्ति सम्पन्न भएपछि त्यो हुन्छ कि अथवा एउटा देशले मात्रै सम्भव छैन भन्ने त पहिला रुस आफ्नो किसिमले स्वतन्त्र भयो भनौँ न, त्यहाँ जनवादी व्यवस्था लागू गरे लेनिनले, त्यसपछि चीनमा तिनलाई चाहिँ चीनले सहयोग गरेको थियो, पछि चीनमा भयो। चीनमा हुँदाखेरि रुसमा हुँदाखेरि अन्तर्राष्ट्रिय माहौल फरक थियो, युरोपमा केही कम्युनिस्टहरू थिए, भियतनामको एउटा स्थिति थियो, अमेरिकालाई हार खाएर भागेको स्थिति, मतलब यावत थिए नि एसिया मुलुकहरूमा केहीमा होइन थियो। अहिले त्यस्तो अवस्था देखिँदैन। तर अहिले झन् साह्रो के देखिन्छ भने उत्पीडितहरू धेरै देखिन थाले, अत्यन्त उत्पीडित। हाम्रो जनजीवन त गाह्रो छ। हिजो हामी अलिअलि हुने खाने गाउँका मान्छेहरू पनि जङ्गली अवस्थाको जस्तो जीवनस्तर थियो हाम्रो। ढुङ्गामा रोटी पकाएर हामीले खाने होइन, फलामको तावामा रोटी पकाएर खानेको जमाना अहिले कहाँबाट आयो? इलेक्ट्रोनिक सबै हामी लुगा धुने सबै सारा हाम्रा जीवनस्तर इलेक्ट्रोनिकमा आइसक्यो। सञ्चारको पनि त्यत्तिकै विकास भएको छ। तर के भनेपछि त्यो श्रम, चाहे जुनसुकै प्रकारको श्रम होस्, श्रम गर्ने र श्रमबाट त्यो चाहिने कमिसन लिएर खानेहरू जुन दलालहरू छन्, तिनको वर्चस्व बढ्दाखेरि हामी बिचको ग्याप झन् बढ्यो। त्यसमा पनि नेपालमा त झन् जातीय उत्पीडन छ। यहाँ चाहिँ छुवाछुत जस्तो विकृतिपूर्ण उत्पीडन यहाँ छ। हेर्नुहोस्, लैङ्गिक उत्पीडन अझैसम्म बाँकी छ। सबै यी कुराहरू छन्। यी कुराहरूलाई निमिट्यान्न पार्ने कसरी हो भन्ने सम्बन्धमा कानुन बनाएर त हुँदो रहेछ, किनभने कानुन त लागू हुँदो रहेछ। त्यसो भए अब जुन कोर्समा नेपाल प्रवेश गर्दैछ नि, अहिलेको यो ताजा राजनीतिक अवस्थाको म कुरा गर्दैछु यहाँसँग, सर्वोच्च अदालतको संवैधानिक इजलासमा एउटा छलफल बहसको विषय जारी छ। भलै यो विचाराधीन छ। 4 जना पूर्व प्रधान न्यायाधीशहरूको एउटा लेटर बमको रूपमा पनि आयो। त्यसैलाई आधार बनाएर त्यहाँ पैरवी गर्ने क्रममा केही पैरवी गर्ने एक वकिलले पूर्व प्रधान न्यायाधीशहरूले त यसो भन्नुभएको छ नि, त्यसकारण यसलाई पनि प्रमाणको रूपमा लिनुपर्छ। उहाँको त्यो दाबीमा प्रधान न्यायाधीश राणाको सडकमा के भइरहेको छ, बाहिर के भइरहेको छ, हामी यो सुन्दा नि सुन्दैनौँ, जान्दा नि जान्दैनौँ। उहाँले त्यो विचाराधीन विषय उप त्यसरी उहाँले विषय प्रस्तुत गर्नुभयो। त अब प्रतिनिधि सभा पुनर्स्थापना या निर्वाचन, यो एउटा ठुलो पेचिलो विषय छ। प्रतिनिधि सभा पुनर्स्थापना भयो भने यावत जो समस्या छ यो सुल्झन्छ, या आगामी वैशाख 78 वैशाख 17 र 27 गते 2 चरणमा निर्वाचन, प्रतिनिधि सभाको निर्वाचन गर्ने भनिएको छ। यो निर्वाचन सम्पन्न भयो भने यो यावत जो तपाईँले उठान गरेको समस्या यो सुल्झने हो कि के त? यो सर्वोच्च अदालतमा विचाराधीन भइरहेको मुद्दाका सन्दर्भमा, निवेदनका सन्दर्भमा प्रधानमन्त्रीको पनि लिखित जवाब परिसक्यो भन्ने आयो। र प्रधानमन्त्रीले सार्वजनिक ठाउँमा पनि के भन्नुभयो भने यसमा संविधानका धाराहरू उल्लेख गर्न आवश्यक छैन, यो राजनीतिक विषय हो भन्ने कुरा आयो। यदि राजनीतिक विषय हो भने यसरी अदालतको मुद्दाबाट जान सक्दैन, त्यो राजनीतिक तहबाट जान्छ। राजनीतिक कोर्स फरक हुन्छ। त्यसमा पनि यदि संसदमा विचाराधीन मुद्दाको रिट जारी भयो, अर्थात् रिट जारी हुनु भनेको के हो भने प्रधानमन्त्रीले गलत गरे, त्यो बदर गरिदिएको छ, अब संसद पुनर्स्थापना हुन्छ भने हो नि। तर त्यो पुनर्स्थापना भयो भने पनि नेपालको राजनीतिक समस्या हल हुँदैन, बरु यो नयाँ ढङ्गले, नयाँ कोर्सले चाहिँ अगाडि बढ्छ।
अर्को समस्यामा फस्छ। अर्को समस्यामा फस्छ। अर्को समस्यामा फस्छ भन्नुको मतलब अब एउटा प्रसव पीडा जस्तो हो, पीडाले फेरि नयाँ चिज त जन्माउँछ, त्यो राम्रो पनि हुन्छ, केही दुःख पाइने स्थिति भयो। यदि यो चाहिँ नि रिट के भनेदेखि खारेज गरेर हैन, खारेज भएपछि त के हुने भयो? रिट खारेज भएपछि संसद पुनर्स्थापना हुने भयो। रिट जारी, रिट खारेज गरेपछि हैन, रिट खारेज हो, एकछिनलाई मानौँ यो रिट काम लाग्दैन है, प्रधानमन्त्रीले जे गरे त्यो चाहिँ ठिक गरे भने एउटा स्थिति हुने भयो। होइन, प्रधानमन्त्रीले गरेको गलत छ भन्ने बित्तिकै संसद पुनर्स्थापना हुने भयो। संसद पुनर्स्थापना भए पनि यो समस्या हल हुँदैन, चुनाव त हुन सक्ने स्थिति पनि देखिँदैन। वैशाखमा चुनाव हुन सक्ने अब अहिले देखिँदैन। ल वैशाखमा नहोला, जेठमा होला, असारमा होला, कुनै बेला होला, तर संविधान त 6 महिनाभित्र प्रतिनिधि सभा विघटन भएको 6 महिनाभित्र गर्नुपर्छ। त्यो चुनावले समस्या हल गर्दैन। उहाँले लिखित जवाबमा राजनीतिक हल भन्नुभएको छ भने राजनीति अहिले देशको के हो त? उहाँको पार्टीको नाम नै नेपाल कम्युनिस्ट पार्टी हो। नेपाल कम्युनिस्ट भन्ने बित्तिकै कम्युनिस्टको एउटा दर्शन हुन्छ, एउटा फिलोसफी हुन्छ कि मैले देखाउन राखेको नाम भन्नु पर्यो। यो नामको अर्थ त हुन्छ नि केही न केही। उहाँको पार्टीको नाम, उहाँ कम्युनिस्ट होइन यो कुरामा क्लियर छ, उहाँको पार्टी पनि कम्युनिस्ट छैन यो कुरामा पनि क्लियर छ, प्रचण्डजी नि प्रचण्ड पनि कम्युनिस्ट हुनुहुन्न यो कुरामा पनि क्लियर छ, कहीँ मैसँग दुविधा छैन। विप्लव र मोहन वैद्यजी चाहिँ हो उहाँ नै, यसलाई पनि म भन्दिनँ, यसलाई पनि कसरी भन्छु भने उहाँहरूले कमसेकम यो संसदीयवादको विरुद्धमा विकल्प दिन्छु भन्नुभएको छ भन्छु, अरू म गइनँ। उहाँ अहिले त तपाईँको प्रचण्डको भाषण के आयो भने हिजो मात्रै भनेको थिएँ, संविधानवादको खिलाफमा जाने, यो संसदीय व्यवस्थालाई ध्वंस पार्न जाने, यस्तो दुस्साहस गर्ने, हामीहरू यो संसदीय व्यवस्थालाई हामी टिक्न हामी चाहिँ कसैले पनि हल्लाउन दिन्न हन्, यसको लागि हामी मर्नु परोस्, हामी बरु शाकाहारी होइन, हामी मांसाहारी आन्दोलनमा जान तयार छौँ भनेपछि अब यो संसदीय व्यवस्थाको लागि मान्छे मर्न तयार हुन्छन्? त्यस्तो पनि व्यथित कुरा गर्न हुन्छन्? यो संसदीय व्यवस्थालाई ल तिमी त्यो भनेको त तिम्रो कुर्सीको लागि रहेछ। अब प्रचण्डजीको कुर्सीको लागि, केपी ओलीको कुर्सीको लागि मान्छे मरिदिनु पर्ने, अब घाइते अपाङ्गता भइदिनु पर्ने, अब बेपत्ता भइदिनु पर्ने, जुन बेला भए जति एकफेर छक्क्याउन सके छक्क्याए, झुट्ट्याउन सके झुट्टो कुरा बोले, अब सम्भव छैन, जनताले चिने। त्यो अर्थमा मैले भनेको हुँ। र अर्को अर्थमा तपाईँले नाम लिनुभयो जो विप्लवजीले अथवा किरणजीले भने, उहाँहरूले यसको विकल्पमा सोचौँ भन्नुभएको छ, यसको विकल्पमा वैज्ञानिक समाजवादको कुरा गरौँ, छलफल गरौँ, बहस गरौँ भन्नुभएको छ। त्यो बहसमा जान आवश्यक छ। केपी ओली अब कम्युनिस्ट हौ भन्नेको नाममा यो देशमा कहिल्यै आन्दोलन हुन सक्ने, जनता आउन सक्छ। अब जनताले पत्याउँछन् कम्युनिस्ट भन्नेलाई। शब्ददेखि रिस उठेको छ भने कम्युनिस्ट नभनौँ त। म भनौँ के भनेपछि कि यो देशको लामो समयदेखिको जुन खालको अन्तर्विरोध, जुन वर्गीय ग्याप छ नि, ग्याप त छ नि, त्यो जातीयका नाममा वर्गीय ग्याप छ, वर्गको ग्याप छ, त्यो लैङ्गिक छ, त्यो उत्पीडित वर्ग छ, क्षेत्रीयता, सबै ढङ्गले उत्पीडन भएको समस्या हल गर्ने त्यो तर्फ चाहिने कि हामीले कानुन बनाऊँ, संविधान बनाऊँ, त्यस किसिमको राजनीति निर्माण गरौँ नि त। कम्युनिस्ट भन्ने शब्द नराख्नु के बिग्रिया त? कम्युनिस्ट राख्नै पर्छ भन्ने छ, एकछिनलाई मान्नुहोस्। राजनीतिमा के भने जनताको समस्या हल गर्ने हो। त्यो त आजसम्म ल भन्नुहोस्, मार्क्सवाद जुन ढङ्गले, मार्क्सवाद राजनीति विचारवाद सिद्धान्त आदर्शले चल्ने, काहीँ न काहीँ ठाउँमा उभिने होइन। जस्तो अब काङ्ग्रेसले आफूलाई हामी प्रजातन्त्रवादी हौँ भन्छन् होइन, कम्युनिस्ट हौँ भन्नेहरू हाम्रो अन्तिम लक्ष्य साम्यवादमा प्रवेश गर्ने हो भन्छन्, अलिक परम्पराको कुरा गर्नेहरू, अलिकति पुराना विचार राख्नेहरू राजासहितको प्रजातन्त्रको परम्परा मूल्य मान्यता हिन्दू राष्ट्रको कुरा गर्छन्, अनि कतिपय जातीय क्षेत्रीय मुद्दा लिएर उठान गरेर हिँड्ने गर्छन्। तर यो जुन गन्जागोलमा हामी प्रवेश गरेका छौँ नि, हामी यो राजनीति गरिरहेछौँ कि हाम्रो नेपाली समाजमा नेपाली जनमाथि गिर खेल्नेहरू के गरिरहेछन्, कुन आदर्श, कुन बात, कुन विचार, कुन सिद्धान्तबाट गाइडेड भएर यो गतिविधि भइरहेछ? सैद्धान्तिक रूपमा कुरा गर्ने हो भने पछिल्लो चरणमा संसारमै नयाँ दर्शन भनेकै मार्क्सवाद नै हो, भौतिकवाद नै हो वास्तवमा भन्ने भनेपछि त्यसलाई क्रस गर्न सकेको कुनै फिलोसफी छैन। हेर्नुहोस्, दुईवटा सिद्धान्त छन्, एउटा आध्यात्मवाद, एउटा दर्शनको किसिमले भनौँ, दर्शन किसिमले दुईवटा दर्शन हुने त्यो। त्यसकारण भौतिकवादको प्रतिनिधित्व त अहिले पनि मार्क्सवादले नै गर्छ। त्यसका नाममा जुन खालको रुसमा सङ्घर्ष भएको थियो, क्रान्ति भएको थियो, जुन खालको चीनमा क्रान्ति भयो, अब त्यो किसिमले संसारका मान्छेहरू अहिले कम्युनिस्ट फिलोसफी बोकेर, मार्क्सवादलाई बोकेर अगाडि बढ्दैछन्। नेपालमा पनि त्यो अझ पनि छ नि, कम्युनिस्ट नाम राख्दैकै कारणले विश्वमा त्यसले सफलताको चुली समात्यो, सफलताको चुलीमा प्रवेश गर्यो भने देखिँदैन। नाम जे होला, तर वर्ग सङ्घर्ष त विज्ञान हो नि त। नाम जे होला
तर मान्छेको बीचको अन्तर्विरोध जुन छ नि, हाम्रो जीवन स्तरको कारणले अन्तर्विरोध जुन छ नि, त्यो अन्तर्विरोध त विज्ञानसम्मत कुरा हो नि त, त्यो त भइरहने कुरा हो नि त। त्यसलाई त अन्त गर्नतिर लाग्नुपर्छ नत्र आफ्नो वर्गको इन्ट्रेस्टमा हुने भयो, वर्ग सङ्घर्ष। आफ्नो वर्गको इन्ट्रेस्टमा। त्यसो भए अब नेपालको सन्दर्भमा नि जुन खालको हामीले विवाद देख्यौँ, विभिन्न सिस्टम हामीले भोग चलन गऱ्यौँ, देख्यौँ पनि, आफै भोगी पनि रहेछौँ। पञ्चायत तपाईँ हामीले पनि देख्यौँ है, मैले पनि केही भोगेँ। बहुदलीय व्यवस्था राजासहितको प्रजातन्त्र भनौँ होइन, त्यो पनि हामीले देख्यौँ, बेहोऱ्यौँ, भोग्यौँ। अब यो 62-63देखि यहाँसम्म आइपुग्दा झन्डै 15-16 वर्ष यो लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, के फुँदा जोड्ने हो सबै फुँदा जोडेको पनि हामी बेहोरिरहेछौँ, देखिरहेछौँ, भोगिरहेछौँ। अब समाधान के बताइदिनुहोस् त? राजनीतिमा निषेधको भावना पनि सायद राख्नु हुँदैन कि राजनीति तागतले आर्जन गर्ने हो, कमजोरलाई चाहिँ सिद्ध्याउने हो, त्यो मान्यता राख्नु पर्यो? होइन, निषेध गर्ने होइन भने निकास के बताउनुहोस् त? म कार्यक्रमको ठिक अन्त्यको विषय। नेपालमा अहिले वास्तवमा भनेर चाहिँ मूल रूपमा त दुईवटा कुरा हो, एउटा अग्रगामी, एउटा यथास्थिति। तर त्यो यथास्थितिमा पनि एउटा पश्चगामी शक्तिहरू पनि एउटा ढङ्गले आइरहेछ। पछिल्लो चरणमा केपी ओलीका भर्जन सुन्दाखेरि मलाई लाग्छ कतै सङ्घीयता, धर्मनिरपेक्षता र राजालाई ल्याउने कुरा अथवा गणतन्त्रको विरोधमा उहाँका क्रियाकलापहरू गइरहेका छन् कि भन्ने देखिन्छ। त्यसो भए उहाँले पश्चगामी एउटा खालको उसको पनि भित्रभित्रै कहीँ चाहिने नेतृत्व अथवा त्यतातिर जानुहुन्छ कि भन्ने केपी ओलीजीको म त्यता राख्छु। हेर्नुहोस्, त्यो पनि छ पश्चगामी एउटा शक्ति छ, त्यो पनि त्यसलाई पनि अन्दाजा राजतन्त्र भएकोले त्यो पश्चगामी छ, पश्चगामी हो त्यो, किनभने त्यतातिर जाँदैन अब समाज। त्यो त भयो एउटा सम्झने। साम्यवाद पनि पश्चगमन होइन, साम्यवाद समाज जो तपाईँहरू कुरा गरिरहनु भएको छ, तपाईँहरू उदाहरण दिँदा सोभियत सङ्घको उदाहरण दिनुहुन्छ, चीनको उहिलेको माओको उदाहरण दिनुहुन्छ, फिडेल क्यास्ट्रोको उदाहरण दिनुहुन्छ। त्यो पुरानो फेरि संसारमा असफल भएर त्यसको विकल्पमा आएको यो पछिल्लो सोशलिस्ट प्रकृतिको सिस्टम होइन। विषयमा कुरा गर्नुभन्दा पनि अहिले मैले अघि नै भनिसकेँ नि, मार्क्सवाद जुन फिलोसफी हो, दर्शन हो नि, राज्य व्यवस्था कस्तो हुनुपर्छ भन्ने सम्बन्धमा त्यो नै लेटेस्ट पछिल्लो चरणको प्रगतिशील राजनीतिक प्रणाली हो त्यो भन्ने लाग्छ मलाई। त्यस कारण त्यो पश्चगामी हुनै सक्दैन, त्यो त वैज्ञानिक हो। अनि राम राज्यको कुरा अब अर्को हो, राम राज्यको कुरा त्यो आदर्शवाद, त्यो एउटा आदर्शवादमा आधारित थियो त्यो पहिला। अहिले त राजाहरू व्यक्ति एउटा व्यक्ति त राज्यको नायिका हुन सक्दैन नि, अब त जनताले चुन्छन् नि त। त्यसलाई नाम जनवाद भनियो भने हो, प्रजातन्त्र भने हो, लोकतन्त्र भने हो, डेमोक्रेसी भने त्यही नै हो एउटा। जे भने बेलायत हो, जापान चाहिँ नसम्झौँ त्यसो भए, त्यस्तो त्यो फरक विषय हो। अब अर्को शक्ति भन्छु म, यथास्थितिवादी। यथास्थितिवादीको जब्बर अहिले बहस गर्ने प्रचण्ड नै हुनुहुन्छ। प्रचण्ड र यथास्थिति अहिलेको यो चल्छ कि के चलाउन हुन्न, यो चलाउन हुन्न, यसैलाई नै अगाडि बढाउनुपर्छ, बलियो बनाउनुपर्छ भन्ने उहाँका क्रियाकलापले, उहाँका व्यवहारले त्यो यथास्थिति भने अहिलेको संसदीय व्यवस्थाको सबभन्दा बढी के भन्छ नि, नयाँ मुल्ला यो सिस्टमको सबभन्दा बढी एडभोकेसी गर्ने प्रचण्डजी। नयाँ मुल्ला बढी के नमाज पढ्छ भन्ने उखान जस्तै उहाँ त एउटा ब्याकग्राउन्डबाट आएको हो। संसदीय व्यवस्था उहाँको दर्शन, उहाँले लिएको पहिलेदेखि आन्दोलन विषयवस्तु होइन। तर उहाँ अहिले आएर यस्तो ठाउँमा उभिनुभयो, अहिले जुन दलालहरूले चलाएको संसदीय पद्धति छ, यो पद्धतिलाई समातेर केपी ओलीले यसको चाहिने के भनेदेखि उ गर्नु, हामी यो पद्धति धरापमा पर्न थाल्यो, अब पद्धति बचाउँ भन्ने किसिमका उहाँका भर्सन आउने भावनाले यथास्थितिको प्रतिनिधित्व उहाँले गर्नुहुन्छ। जुन मैले अग्रगामी भने, अग्रगामीको प्रतिनिधित्व हामी सबै जनताले गर्न आवश्यक छ। बरु केही विकल्पका कुराहरू बहसमा ल्याउँ भनेर त विप्लवजीले भनेकै छन्, किरणजीले भनेका छन्, अर्को उनीहरूको राजनीतिक एउटा पनि मोर्चाहरू बन्ने। अब हेर्नुहोस्, किनभने यसबाट पनि समस्या समाधान नेपालकै सन्दर्भमा हेरौँ न। अब म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि कहाँ प्रवेश, अब के विकल्प के बताउनुहोस् त? के विकल्प भने कि यथास्थितिमा तपाईँको विकल्प भनेको चल्दैन भन्ने मैले अघि नै भने। अब विकल्प भनेको अहिलेको प्रधानमन्त्रीले मुद्दाको सन्दर्भमा होस् जहाँ होस् बोल्नुभएको छ, के भनेपछि राजनीतिक पद्धति, राजनीतिक निकास खोज्नुपर्छ। राजनीतिक कुरो हो यो भन्नुहुन्छ भने उहाँ पनि राजनीतिक निकासमा खोज्न जानुपर्छ। के गर्ने, के गर्नु? राजनीतिक निकासको लागि त सबै अब राजनीतिक शक्तिहरू बसेर छलफल र बहस गरेर एउटा ठाउँमा आइपुग्नुपर्छ र नयाँ सरकार त्यसले गठन गरेर नयाँ किसिमले अगाडि बढ्नुपर्छ। यो संविधान रिराइट गर्न आवश्यक छ, संविधान पुनर्लेखन गर्न आवश्यक छ। यो संविधान संसदीय पद्धतिको संविधान हो। यो संविधानले संसदीय पद्धतिको चाहिने पक्ष पोषण गर्ने भावनाले यो पद्धतिको धेरै निषेधको भावना राख्नु चाहिँ राख्नु हुँदैन, राख्नु हुँदैन। अनि तपाईँ यत्रो फेरि हिन्दूवाला छन्, धर्मनिरपेक्षताको खिलाफमा छन्, कतिपय संहिताको खिलाफमा छन्, कतिपय मान्छे राजा चाहन्छन्, कोही साम्यवाद चाहन्छन्, कोही अर्को चाहिन्छ। कसरी मिलाउने? अबको दुनियाँमा निषेध गरेर चल्दैन। अहिलेका राजनीतिले निषेध गरे, आफू मात्र राम्रो, अरू कोही नराम्रो भन्ने ढङ्गले जुन आएका छन् त्यो गलत हो।
निषेधको राजनीति अब चल्दैन। केपी ओलीले चाहिँ एउटा खालको निषेधको कुरा गर्नुभयो होइन, भनेपछि निषेध अब छ। राजाले अब निषेध गरेर समस्या भएको थियो नि। अहिले भन्नुहोस् केपी ओलीजीले विप्लवजीको पार्टीलाई निषेध गरिदिनु भयो, त्यो समस्याको समाधान हुन सक्दैन। हेर्नुहोस् है, कुनै बेला माओवादीलाई निषेध गरिएको थियो, त्यो समस्याको समाधान थिएन। त्यसकारण सबै थरी, सबै वर्ग, सबै तह आएर छलफल र बहसमा ओपन हुनु पर्यो, सबै खुल्ला गरेर बहस गर्नु पर्यो, सबैलाई बहस गर्न दिनु पर्यो, सबैलाई ठाउँ दिनु पर्यो, तब नै समस्याको समाधान हुन्छ। नत्र भने हामी अन्तर्राष्ट्रिय महाशक्ति देशहरूको त्यो चाहिने किचलोमा पर्ने र हामी किच्चिने सम्भावना उत्तिकै। राजनीतिक निर्णय गर्ने हिम्मत त्यो गुटी ओलीले राख्नु पर्यो होइन। ओलीसँग त त्यो होला जस्तो लाग्दैन मलाई, तर ओलीले पनि, किनभने अहिले त ओली त प्रधानमन्त्री छन् त यो देशको, त्यो परिस्थिति सिर्जना सबै राजनीतिक खेलाडीहरू जो यो संसदीय पद्धतिभित्र छन्, जो संसदीय पद्धति प्रणालीभन्दा बाहिर छन् होइन, किनभने सबैहरू जस्तो राजावादीहरू पनि त यो संसदीय पद्धतिभित्र छन् नि। संसदीय पद्धति मान्नेहरू एउटा र संसदभन्दा बाहिर बसेका संसदीय पद्धति अहिलेको समाधान होइन भन्ने एउटा, ती सबै बसेर एउटा राजनीतिक सम्मेलन जस्तो गरेर अथवा तिनीहरू सबै बसेर समाधानको अगाडि जानुपर्छ, बहस खुल्ला राख्नुपर्छ। किनभने यो के देश 30 वर्ष त 19 सालको राजाको संविधान चलेको थियो, 47 सालको संविधान लामो चलेको थियो, यो त 5 वर्ष पनि आइ नपुग्दै धरापमा परिसक्यो। अब धेरै लामो जान हुन्न जस्तो यसले चल्न सक्दैन। यो संविधान अनुसार चल्दैन, यो संविधान अनुसार, यो व्यवस्था अनुसार पनि चल्दैन, यसरी पनि चल्दैन। नयाँ ढङ्गले सोच्न आवश्यक छ। सबै राजनीतिक दर्शन विचार सबै सङ्गठनलाई ओपन गर्नुपर्छ, कसैलाई पनि निषेध गरेर अबको राजनीतिक समस्या समाधान हुँदैन। त्यसले गर्दाखेरि सबै ओपन भएर अगाडि बढ्नुपर्छ। धन्यवाद छ है। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एकराज भण्डारी, वरिष्ठ अधिवक्ता। समसामयिक ताजा राजनीतिक अवस्थालाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education.